भिओएलटी यस्तो सर्भिस जसले प्रयोग गरेर हामीले 4G नेटवर्कमा भोइस कलिङको फेसिलिटी लिन सकिन्छ एनटिसी अन्तर्गत. एनटिसीले हालचालै लन्च गरेको यो सर्भिस अहिलेसम्म धेरैजसो मोबाइलमा चलिरहेको छैन. तर हामी मध्येबाट धेरैजसो साथीहरूलाई यस बारेमा थाहा छैन कि हाम्रो मोबाइल 4G भए तापनि हाम्रो मोबाइलमा भिओएलटीले काम किन गरिरहेको छैन, यसलाई बुझ्न जरुरी छ. आजको यो भिडियो अन्तर्गत रहेर मैले यही कुरा क्लियर गर्ने प्रयास गर्नेछु. यदि तपाईँले पनि यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला. अन्तिमसम्म हेर्नुभयो भने तपाईँले पनि आफ्नो मोबाइलमा भिओएलटी सर्भिसले काम किन गरेको छैन र आगामी समयमा गर्छ गर्दैन सम्पूर्ण कुरा बुझ्नुहुनेछ. त्यसैले गर्दा भिडियोलाई हेर्दै गर्नुहोला. सबैभन्दा पहिले साथीहरू मैले तपाईँलाई के जानकारी दिन चाहन्छु भने कुनै पनि मोबाइल जुन हामीले पर्चेस गर्छौँ त्यसमा 4G नेटवर्क छ भने यसको अर्थ यो होइन कि तपाईँको मोबाइलमा 4G भिओएलटी भोइस सर्भिसले काम गर्छ र साथसाथै तपाईँको 4G नेटवर्कमा डाटाले पनि काम गर्छ, दुइटैले काम गर्छ भन्ने चाहिँ हुँदैन. यसमा यस्तो पनि हुनसक्छ कि तपाईँले 4G नेटवर्क तपाईँको मोबाइलमा छ भने त्यस्तो केसमा त्यो डाटा चल्ने मात्रै 4G नेटवर्क हुनसक्छ र भोइसलाई सपोर्ट नगर्ने पनि हुनसक्छ. त्यसैले गर्दा अब हामीले यसलाई बुझ्न जरुरी छ. त्यसको लागि म तपाईँलाई सबभन्दा पहिले त एनटिसीको जुन वेबसाइट छ त्यसमा लिएर जान चाहन्छु. तर साथीहरू यसभन्दा पहिले तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला किनभने यस्तै भिडियो मैले तपाईँको लागि ल्याइरहेको छु र साथसाथै साथीहरू यो भिडियोलाई लाइक गरिदिनु होला. अब यसलाई बुझ्नको लागि मैले यो एनटिसीको वेबसाइट खोलेको छु, हेर्न सक्नुहुन्छ. र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ इन्टर फर्स्ट 8 डिजिट IMEI नम्बर भनेको छ र हामीले IMEI नम्बर यसमा राख्नुपर्ने हुन्छ र 8 डिजिट IMEI नम्बर तपाईँले पत्ता लगाउनुको लागि आफ्नो मोबाइल स्क्रिनमा जानुहोला. मैले यो स्यामसङको मोबाइल युज गरिरहेको छु. धेरै साथीहरूले स्यामसङमा चल्छ अरूमा चल्दैन भन्नुहुन्छ तर स्यामसङमा पनि चल्दैन साथीहरू कतिपय मोबाइलमा. यसमा तपाईँ जान सक्नुहुन्छ डायल प्याडमा. यसमा गएर तपाईँले *#06# गराउनु भयो भने अटोमेटिक तपाईँको मोबाइलको IMEI नम्बर यहाँ देखाइदिन्छ. हो, यो माथिको IMEI नम्बर मैले यहाँनिर पेस्ट गरिदिन्छु. प्लेयरसँग चाहिँ यो साइडको मोबाइलको जुन IMEI नम्बर छ त्यो मैले यहाँ राखिसकेको छु र जस्ट मैले यसमा सर्च गरिदिन्छु. सर्च गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर भनेको छ LTE ब्यान्ड सपोर्ट गर्छ भनेको छ, दुइटै ब्यान्ड यहाँ देखाइरहेको छ. यसको अर्थ मेरो मोबाइलमा 4G नेटवर्क चल्नुपर्छ. तर साथीहरू यो स्यामसङको जुन मोबाइल छ यसमा 4G नेटवर्कले काम गरेको छैन. यसलाई म तपाईँलाई देखाउन चाहन्छु. अब यस्तो केसमा तपाईँले के गर्नुहोला भने तपाईँको मोबाइलमा एउटा एप्लिकेसन डाउनलोड गर्नुहोला. प्ले स्टोरमा गएर, प्ले स्टोरमा जानुहोला. प्ले स्टोरमा गएर एउटा एप्लिकेसन म भन्न चाहन्छु तपाईँलाई, 4G भनेर लेख्नु होला. 4G LTE ओन्ली भन्ने छ. यो तलपट्टि सेकेन्ड नम्बरमा इन्स्टल छ मेरोमा. यसलाई इन्स्टल गर्नुहोला, यसलाई खोल्नुहोला. यसलाई खोलिसकेपछि तपाईँले जस्ट ओपन गरिदिनुहोस्. ओपन गरिसकेपछि हामी 4G LTE भित्र जान्छौँ र हेर्न सक्छ माथिपट्टि सेटिङको आइकन आएको छ, यसमा टच गर्नुहोला. यसमा टच गरिसकेपछि साथीहरू यहाँनिर हामीले हेर्न सक्छौँ हाम्रो जुन मोबाइलको सिम छ त्यो देखाइरहेको छ नमस्ते भनेर, करेन्ट नेटवर्क. र यतापट्टि हेर्न सक्नुहुन्छ तलपट्टि विभिन्न अप्सनहरू अटोमेटिक आइरहेका छन्. र तपाईँले यहाँ बुझ्नुपर्ने कुरा के छ भने नेटवर्क टाइपमा तपाईँले अननोन र LTE मात्रै भनेर देख्न सक्नुहुन्छ. तर यहाँ भोइसको लागि भोइस भनेर फङ्सन छैन. भोइस भनेर जुन फङ्सन छ GSM सर्भिस भनेको छ. GSM सर्भिसमा हेर्न सक्नुहुन्छ इन सर्भिस भनेको छ र GSM सर्भिस डिस्कनेक्टेड भनेको छ. त्यस्तै यहाँनिर भोइस LTE भनेर यहाँ अप्सनै छैन. यस्तो केसमा तपाईँले के बुझ्न सक्नुहुन्छ भने यसमा मात्र इन्टरनेट चलाउँदाखेरि, डाटा चलाउँदाखेरि तपाईँले LTE सर्भिसलाई युज गर्न सक्नुहुन्छ. तर साथीहरू यतापट्टि साइडमा मैले अर्को मोबाइल सेयर गर्न चाहन्छु जुन मेरो अर्को मोबाइल रहेको छ जसमा चाहिँ यो सर्भिसले काम गर्छ. यसमा पनि मैले त्यही फोन त्यही एप्लिकेसनलाई राखेको छु. यसलाई ओपन गरिदिनुहोला. यसलाई ओपन गरेपछि फेरिबाट त्यही सेटिङमा जानुहोला. अब हेर्न सक्नुहुन्छ यहाँनिर सेटिङ देखाइरहेको छ. अब यहाँनिर म तपाईँलाई देखाउन चाहन्छु डाटा नेटवर्क टाइप LTE लेखेको छ, हेर्न सक्नुहुन्छ. र साथसाथै भोइस सर्भिस इन सर्भिस र भोइस नेटवर्क टाइप LTE रहेको छ. यो तपाईँको मोबाइलमा देखायो कि भोइस नेटवर्क टाइप LTE भनेर देखायो भने बुझ्नुहोला कि तपाईँको मोबाइलमा LTE ब्यान्डले काम गर्छ NTC मा. अदरवाइज तपाईँको मोबाइलमा NTC को LTE ब्यान्डले काम गर्दैन भोइसको लागि. तर तपाईँको मोबाइलमा 4G नेटवर्क छ, 4G नेटवर्कबाट तपाईँले डाटा चलाउन सक्नुहुन्छ तर LTE भोइसको लागि भने काम गर्दैन. हो, यो तरिकाबाट तपाईँले बुझ्न सक्नुहुन्छ. यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला र साथसाथै मैले तपाईँलाई वेबसाइटको एड्रेस पनि दिन्छु, त्यहाँ गएर तपाईँले यो सम्पूर्ण कुराहरू पनि चेक गर्न सक्नुहुन्छ. भनेपछि तपाईँले के बुझ्नुहोला भने यहाँनिर तपाईँको देखायो तर मोबाइलमा चलेन भने पनि तपाईँले यो सम्पूर्ण कुरा बुझ्नुपर्छ कि तपाईँको मोबाइलमा GSM सर्भिस जुन छ, GSM सर्भिसमा तपाईँको LTE डाटा नेटवर्कलाई सपोर्ट गरेको छ तर LTE जुन सर्भिस छ त्यसलाई भोइस नेटवर्कमा पनि सपोर्ट गरेको छैन. साथीहरू यस्तो तरिकाबाट हामीले सजिलैसँग बुझ्न सकिन्छ कि हाम्रो मोबाइल फोनमा LTE सर्भिसले भोइसको लागि काम गर्छ गर्दैन.
साथीहरु भिडियो मन परेको छ भने लाइक गर्दिनु होला भिडियोको बारेमा के भन्न चाहन्छ भने कमेन्ट गर्दिनु होला मलाई पर्सनल जोडिन चाहन्छ भने टेक्निकल V71 इन्स्टाग्राम आईडी र ट्विटर आईडीमा फलो गर्नु होला थ्यांक्स फर वाचिंग दिस भिडियो